हाँ ए मुद्दा त पाइहाल्छ होला नि के पिसाब लाग्यो तिमीलाई पिसाब लाग्यो हाम्रो साथी चाहिँ मुद्न बसेको छ रे दामी हो त नि हो ले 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 खिदिने हो र दामी हो त हौ यताबाट कताबाट यताबाट हुन्छ खै होला नि ल जाउँ जाउँ बाटो चाहिँ यस्तो छ हराउनु चाहिँ हराउँदैन ल ढुक्छ राम्रो खाने एकदम बबाल छिङ्गु बबाल यस्तो बबाल छिराउँदा छिराउँदा कहाँ छिरायो कि होइन जङ्गल जङ्गल यस्तो हो कि अब बाउ आमाले जङ्गलतिर गएर घाँस ताउरो काटा भन्यो भने चाहिँ होइन कति अल्छी गर्थ्यो मजा हो होइन अनि यहाँको मान्छेले सब बिरुवाहरू चाहिँ काटेर यसलाई लातले भत्किदिनु ल ल ल ल ल ल भत्कियो नि ल तिमीलाई ल ल ल कति दिन्छ 50 रुपियाँ ल ल 500 रुपियाँ ल भिखारीले बिग्दे होइन यत्रो रुख छ नि 500 रुपियाँ त नि ल ल वाह 60 यार ल अब 500 रुपियाँमा 450 गरेर हो ल ल हिँडेको है जङ्गल छिरिएर कहाँबाट निस्किने ल सफा हान्नु पर्यो छिङ्गु यहाँ सृज नि यो थाहा छ हजुरहरूलाई थाहा छ भने भन्नुहोस् है यसको नाम चाहिँ यो यता देखाउन यसको नाम चाहिँ झुसिल किरा बाहिरबाट हेर्दा भित्र चाहिँ कटुस है यो कटुस ओ कुहिए छ कि छैन यो यता देखाउँछु म यसलाई खाएर देखाउँछु है त ओ कुहिया रहेछ नि हो यता देखा यता कुहिया रहेछ नि ए ल फ्रेस भयो त मजा आउँथ्यो माड पनि यो त कति महँगो हो कि त्यति अस्ति गएको थियो माडमा यहाँ चाहिँ यो कटुस चाहिँ कटुस रहेछ यो बोट कटुसको पनि कहाँ छ नि बोट ए यो रहेछ यो होला है खोइ कटुसको बोट चाहिँ छैन तर कटुस कहाँ आयो खोइ यहाँ छ यो एउटा त्यो कटुसको बोट होइन यो रुखलाई म चाहिँ बाटो साफ गरेँ हाम्रो सफा गर्ने मान्छे हाम्रो बाटो सफा गर्ने मान्छे मिस्टर के मिसेस होला नि तिमी त टाउका लाग्यो है टाउका मिसेस साहिल पङ्गिनी हो नि क्या हो र मलाई अहिले छेडिन्छ अनि थाहा हुन्छ नि के हो यो यता हेर त हेर यसलाई भन्छ सबटा जङ्गल छिरे कुरो लाग्ने गाउँ छिरे कुरो काट्ने अघि त्यहाँ बुढीहरूले कुरो काटे है हाम्रो है भाषा चाहिँ जान्नुपर्छ दामी छ त्यो फुल साराङे ल्याउनु
भयो तिमीले नि वन फडानी नगर न छिङ्गो यसलाई त मैले पनि हानिदिन्छु ल त्यसरी होइन भयो भयो हान्दिनँ म त तिमीले हार्न तिमी सफा गर यता यता हामी यता जाऊँ के लाग्छ सफा गरिदिउँ नि त मेरो कल्पनामा आज एउटी परी थाहा छैन कुनै ढुङ्गाबाट झरी रूप छ रङ्ग छ मायाको रङ्ग छ तिमी कलाकार क्षेत्रमा जानु पर्ने मान्छे तिमी कोरिया किन आयो तिमी कलाकारी क्षेत्रमा जानुपर्ने मान्छे तिमी कलाकारी क्षेत्रमा जानु मान्छे कोरियामा किन आयो पैसा का है बाबू भैया पैसा का चक्कर है बाबू भैया पैसाको अभावले के त पैसा हैन अब ने यो मिडल क्लासको मान्छेहरूको समस्या भनेको पैसा हो क्या नाट्ने आहा आहा हान्छ है हेर तिमीले कति बेला इस यसलाई घटाइदिन्छु क्या म हेडिङ हानेको ल हेरिन्छ होइन इस इस माटु भयो छोड उयो होड्दै हान न होड्दै हान बरु उतापट्टि हान भत्किन्न भाइ सर्टै लाखाइन त अनि आज एक सर्ट सिङ्गोलाई उटपट्याङ गर्न चाहिँ सबैभन्दा नम्बर 1 मा राख्नुपर्छ उटपट्याङ गर्नेमा विराज भट्टको सर्ट सिङ्गल हेर न हेर है यता है ल पहिला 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 सानो हुँदाखेरि विराज भट्ट निखिल दाइको एकदम सान्थ्यो क्या वाह फेरि लास्ट टाइम जाडोले हो क्या कठ्याङ लिएर अर्को अर्को खुट्टाले क्या खतरा टुक्रा त्यो फर्काएर अर्को खुट्टाले हान न अस्तिको उहाँ उसलाई हाने जस्तो सर्ट ल बाबा सर्ट चाहिँ बफल गएको थियो नि तर भेटेन हो यार ल यसरी भेटिदिन्छु देख्दैन ल के लोटे म अब के गर्यो के भन्ने ल होइन म यसरी लडेँ यहाँ छ नि यो छ नि यो 3-4 लगेर मुलाहरूको कट्टुमा हालिदिनुपर्छ यो अनि के रे भन न तँ डाइलेक्ट के हो होइन त्यो के अरे आमा मात्रै भन्ने बाबा किन नभन्ने ए किन हो क्या भनेको क्या होइन जे हुँदा नि ल आइया आमा भन्छन् आइया बाबा त कसरी भन्छन् न रिजन छ कुनै कुनैले भन्छ होला भन्दैन होला रिजन छ नि तर नेगेटिभ होला के हो भन न यस्तो भन्ने डर आयो लास्ट यार कोरियामा चाहिँ एउटा चाहिँ हरियो बुटो देखेँ ल है तिखाले घरलामा होइन भयो बिचरा यसलाई यहीँ ठुलो हुन दिनुपर्छ हामी चाहिँ अब त्यो बाटोमा चाहिँ निस्किन्छौँ यताबाट आएको बाटो नरहेछ अनि जङ्गलबाटै छिरेर चाहिँ हामी निस्केको यस राम्रो छ हामी यहाँ सिक्ताङमा निस्क्यौँ सिक्ताङमा यहाँ अगाडि चाहिँ सिक्ताङ छ नि त सिङ्गो ओ यहाँ यो सिक्ताङ हामी यहाँ त्यहाँबाट जाउँ यहाँबाट तल निस्किन्छ त्यहाँबाट सिधै जाउँ होला माथिबाट गयो भने त्यो अस्तिको थियो नि निस्क्यो माथि जाने त्यो राम्रो बाटो थियो नि जङ्गल छिरे कुरो लाउने गाउँमा छिरे कुरो काट्ने सिङ्गोको बेथा छुट्टी सिङ्गोको बेथा छुट्टी छ तिम्रो बेथा छुट्टी छ सिङ्गो पुरै यहाँ उसो गरौँ न यहाँ सर्ट हान्नु न सर्ट हान्नु न हो त यसमा दाना छ है
पानी बगेर भइमा पानी चिसो हो जमे खायो यो मलाई 2-4 लगेर केटाहरूको कट्टुभित्र हालिदिनु पर्ने हो कि सुतेको बेला होइन सिधै बेला मैले केटा उठ्दैन है अल्छी रहेछन् है झन् अहिले आएको 2जना झन् अल्छी हुन् कि केटाहरू एकजना त अलि उस छन् होइन कुहिएको रहेछ भाइ जाउँ सबै कुहियो जस्तो अब चाहिँ सबै कुहिएको हुन्छ होला क्या यहाँ गणेश होइन नफुटालाई नफुटालाई त्यो चाहिँ म हेरी इजी हो कि यस्तो नाग्न चाहिँ होइन इजी त भनि यार फुर्ती लागिहाल्यो गाह्रो भयो यता माथि जाउँ जस्तो लाग्यो जाउँ ल हिँड जाउँ फेरि त मान्छेले के त भन्दैन नि अहिले त्यताबाट जाउँ ल यस्तो बवाल छ कि जङ्गल छिङ्गो यी राम्रो पाएँ नि मैले एउटा तर अलिकति कुहिएको हेर न कुहिएको होइन क्या हेर न एकचोटि कस्तो राम्रो है यार खै त हाम्रो टेस्ट छ तर हल्का कुहिना लाएर चाहिँ होइन यो के केटा यो कडुस हो खडुसको होइन मलाई सत अर्कै होइन भयमा दियो के अरे यार कडुसकै होला जस्तो लाग्छ कि अब चाहिँ हामी चाहिँ कहाँनिर आइपुग्यो त भन्दाखेरि आयो कहाँ आयो मान्छे मरेको यता देख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नै क्रेसाबारीमा उम्रेको यो अर्ग्यानिक च्याउ जुन खाएपछि सिधै स्वर्गको बास हुन्छ त्यसरी कोल्टे नखिजाउ न त्यो अहिले एडिट गर्दा गाह्रो हुन्छ कि तिम्रो बल नि होइन यता अलि नजिकबाट जुम गरौँ न बबल नि बबल छ टेस्ट गरिदिनुपर्छ टेस्ट हान्दिउँ नि त ल हान्दिउँ नि त ल हान्दिएछ मलाई गन्दैले टेस्ट गरिसक्यो एकदम मिठो हो पकाएर खानु चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ छुङछाङ नाम्दो कोरिया छुङछाङ नाम्दो खुम्मारो 107-21 यो चाहिँ हाम्रो ठेगाना हो है हामी बिस्तारै आयो तर कहाँ आयो च्यान्डाडामा के छ नाम औषधि रहेछ आउँछ होइन आउँछ यो कुहिने औषधि होला नि त मान्छेको बढी एउटा भिडियो बनाउनु ल यसमा